नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। लैङ्गिक र यौनिक अल्पसङ्ख्यकको अधिकारको लडाइँ सुरु भएको नेपालमा 2 दशकभन्दा बढी भइसक्यो। यसबिचमा थुप्रै कामहरू भएका छन्। यद्यपि अधिकारका सन्दर्भमा कुरा गर्दा अहिले पनि यो यौनिक र लैङ्गिक अल्पसङ्ख्यकहरू समाजमा खुलेर खुल्न सकिरहेका छैनन्। त्यसमाथि नेपालको संविधानले पनि यो समानताको हकको प्रत्यापत्ति गरेको छ। त्यसो हो भने लैङ्गिक र यौनिक अल्पसङ्ख्यकको अहिलेको अवस्था कस्तो छ? अधिकारको यो लडाइँमा अहिलेसम्म के प्राप्त भए, के हुन बाँकी छ? राज्य, परिवार अनि समाजले कस्तो भूमिका निर्वाह गर्नुपर्छ? यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि यौनिक र लैङ्गिक अल्पसङ्ख्यकको अधिकारका क्षेत्रमा काम गरिरहेको संस्था मेतिनी नेपालकी कार्यकारी निर्देशक सरिता केसी हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा। हस्, धेरै धेरै धन्यवाद। यो यौनिक र लैङ्गिक अल्पसङ्ख्यकको कुरा गर्दा समाजमा आफ्नै खालको त्यो बुझाइ पाइन्छ क्या? एकजना यही क्षेत्रमा काम गरिरहेको तपाईँ, खास यो आम मान्छेले बुझ्ने गरी भनिदिनुहोस् न, यो यौनिक र लैङ्गिक अल्पसङ्ख्यक भनेको चाहिँ के? यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय भनेको चाहिँ यौनिकता र लैङ्गिकताको कारणले गर्दाखेरि अल्पसङ्ख्यकमा परेको, त्यो भनेको चाहिँ यौनिकता भनिसकेपछि समलिङ्गी महिला, समलिङ्गी पुरुष, द्वैलिङ्गी महिला या पुरुष, अनि लैङ्गिकता भनिसकेपछि ट्रान्सजेन्डर म्यान, होइन, कसैले पारलिङ्गी पुरुष या महिला भन्नुहुन्छ, अनि अन्तर्लिङ्गी पनि छ, त्यो चाहिँ यौन विशेषताको आधारमा, त्यो चाहिँ जन्मदाखेरि नै हामीले थाहा हुने, त्यसमा विभिन्न कुराहरू आउँछन्, होइन। सो समग्रमा भन्दाखेरि चाहिँ आफ्नो यौनिकता र लैङ्गिकताकै विषय लिएर नै अल्पसङ्ख्यकमा परेको समुदाय भनेर बुझ्छन्। अब यो यसको अधिकारका क्षेत्रमा चाहिँ नि नेपालमा चाहिँ नि अधिकारको लडाइँ लडिरहेको अथवा यसको विषयमा पैरवी गरिरहेको झन्डै 2.5 दशक, तपाईँहरूकै संस्था मेतिनी नेपालको स्थापना भएको पनि सन् 2005 अझ योभन्दा अगाडिदेखि तपाईँहरू काम गर्दै हुनुहुन्थ्यो। यो बिचमा यति लामो समय भयो अधिकारको स्थापनाका लागि भएको पहल चाहिँ, यो 2.5 दशकमा यौनिक लैङ्गिक अल्पसङ्ख्यक समाजमा खुलेर आउने वातावरण बन्न सक्यो? पक्कै पनि बन्न सक्यो, होइन। बन्न नसकेका भएदेखि संविधानको त्यो धारा 12, 18, 42 हाम्रो समुदायको हक अधिकारलाई चाहिँ प्रत्याभूत गराउन सकिँदैन थियो। तर पनि अब रियालिटी अझै केलाएर हेर्ने हो भने अब समाजले केही हदसम्म स्वीकार गर्यो भने त्यही समाजले यो समुदायलाई अहिले पनि विभिन्न किसिमको यातना, क्रूर व्यवहारहरू, अब राज्यकै संरचनामा पनि हेर्ने हो भने यो समुदायको उपस्थिति न्यून भन्दा पनि शून्य नै छ। अब कतिपय ठाउँमा हाम्रो अधिकारहरू सुनिश्चित भइरहेको त्यो अवस्थामा कतिपय ठाउँमा चाहिँ हाम्रो उपस्थिति नै छैन कि भने जस्तो पनि हामीले अनुभूति चाहिँ गरिरहेका छौँ। यो नेपालको संविधान 2072 पनि यो 12-18 समानताको हकको प्रत्याभूति गरेका छ, होइन त? यो समुदायलाई व्यवहारमा त्यसो हुन सकेछ? समानताको हक चाहिँ संविधानको 18 मात्र सीमित छ, किनभने त्यो कुरालाई हामीले केलाएर हेर्ने हो भने न त राज्यको नीतिगत तहमा कुनै उपस्थिति यो समुदायको छ, न त समानताको अधिकारै भनिसकेपछि न कहीँ कतै पनि समानताको चाहिँ भएको छैन। जस्तो एउटा उदाहरण के दिन चाहन्छु भने, जुन 18 राज्यको प्रत्येक निकायमा या भनौँ अधिकार दिँदाखेरि समान रूपमा अधिकार दिइनेछ भनेर यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय भनेर पनि व्याख्या गर्यो। तर त्यही हकमा हेर्ने हो भने विवाहको परिभाषामा विवाह भनेको महिला र पुरुष बिचमा मात्र हुने भनिसक्यो, त्यहाँ समानता कायम चाहिँ भएन। सो कतिपय चाहिँ अब कागजमा मात्र, व्यवहारमा चाहिँ अहिलेसम्म लागू हुन सकेको चाहिँ छैन। यो समुदायको यो अधिकारको लडाइँमा नि यो 2.5 दशकमा, यो 2.5 दशकको समयको बिचमा चाहिँ के हुन सक्यो, के हुन सकेन? पोजिटिभ रूपमा हेर्ने हो भने धेरै यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायले चाहिँ म यो समुदायको है भनेर खुलेर आउने वातावरण सृजना गर्न सक्यौँ। हामीले त्यही ठाउँमा हामीले यस्ता व्यक्तिहरू पनि पायौँ जसले हाम्रो कुराहरूलाई, अब अहिलेको यही उदाहरण हेर्ने हो भने यसरी पहिला हामी राख्न सक्दैन थियौँ नि, हाम्रो विषयवस्तुहरूलाई यति धेरै चासोको रूपमा लिँदैन थियो। जस्तो मिडियाले यो समूहको विषयवस्तुहरूलाई यति मजाले मेन स्ट्रिममा ल्याइदियो, जसले गर्दाखेरि आम नागरिकहरूले यो विषयलाई बुझ्नलाई अझ सहज पनि भयो। न त भने त कतिपय
कोही ठाउँमा हामी जान चाहे पनि सम्भव थिएन, किनभने त्यहाँको भौगोलिक अवस्थाको कुरा, व्यक्तिको मानसिकताको कुराहरू, हाम्रो कुराहरू हामीले त्यहाँ लिएर जान सक्दैनथ्यौँ नि त। तर कति कुराहरू चाहिँ अब यसरी हेर्ने हो भने चाहिँ कति ठाउँमा सहज भएको छ भने कतिपय ठाउँमा अझै पनि असहज छ। जस्तो स्कुल पढ्न जाँदाखेरि त्यहाँ उहाँहरूलाई हुने विभिन्न किसिमको बुलीको कुराहरू भइरहेछ, अनि रोजगारीकै कुरा गर्ने हो भने अहिले पनि महिला र पुरुषका लागि मात्रै भनेर त्यो भ्याकेन्सी अनाउन्समेन्ट हुन्छ, त्यहाँ हाम्रो समुदायको व्यक्तिहरू अहिले पनि समावेश हुन सकेका छैन। सो विन विन सिचुएसन छ क्या, कतिपय ठाउँमा चाहिँ राम्रो भएको छ भने एट द सेम टाइम कतिपय ठाउँमा चाहिँ हामीलाई समावेशै भएको छैन भनेको धेरै भएको छ, तर अझै हुन धेरै बाँकी छ। यो खास गरी विविध अब धेरै ठाउँहरूमा हुने भयो, तपाईँले भने जस्तै स्कुलमा, समाजमा, परिवारमै पनि होला। यो वैवाहिक समानताको कुरा पनि गरिन्छ नि, कस्तो छ यसको अवस्था चाहिँ? गत वर्ष नेपालको सर्वोच्च अदालतले जुन अस्थायी अभिलेख रहने गरी विवाह दर्ता गरिनेछ भनिरहँदाखेरि त्यो अस्थायी अभिलेख रहने गरी विवाह दर्ता गरिनेछ भन्ने त्यो कुराले चाहिँ कतिको अधिकार पाए पाएनन् भन्ने कुरा पनि, जस्तो हामीलाई किन यो समुदायलाई चाहिँ अस्थायी अभिलेख रहने गरी विवाह दर्ता, तर त्यही ठाउँमा त महिला र पुरुषले विवाह गर्दाखेरि त यस्तो क्लजहरू त भएन, हाम्रो समुदायलाई चाहिँ किन भन्ने कुरा। त्यही त सर्वोच्चले त्यो समलैङ्गिक विवाह गर्न दिनुपर्छ भन्ने खालको त्यो आदेश गरे पनि छ, त्यो छ। तर अहिले पनि विवाहको परिभाषा हेर्ने हो भने चाहिँ महिला र पुरुष बिचकै छ। सो त्यसैले काउन्टर गर्नको लागि चाहिँ मितिन नेपाल आफैले पनि 2023 डिसेम्बरमा विवाहको परिभाषा परिवर्तन गर्नुपर्छ, जुन ल्याङ्ग्वेजहरू समावेश गरिरहेको छ महिला पुरुष भन्ने ठाउँमा चाहिँ व्यक्ति व्यक्ति बिचको विवाह हुनुपर्छ भनेर चाहिँ हामीले त्यो परिभाषा परिवर्तन गर्नुपर्छ भनेर संवैधानिक इजलासमा रहेको छ हाम्रो त्यो केस। यसले अहिले पनि अब त्यही नै रहिरहेको छ। अगस्तको 28 चाहिँ हाम्रो अर्को हियरिङ छ, अब थाहा छैन के हुन्छ, किनभने जबसम्म त्यो परिभाषा हामीले परिवर्तन गर्दैनौँ तबसम्म चाहिँ पूर्ण रूपमा अधिकार प्राप्ति चाहिँ हुँदैन। जस्तो अब अहिलेकै यही अस्थायी अभिलेख रहने गरी विवाह दर्ता भनिरहँदाखेरि अब हाम्रो समुदायको अब कतिजना सेम सेक्स पार्टनर हुनुहुन्छ, जस्तो मानौँ म र मेरो अर्को महिला पार्टनरसँगै गयौँ र मलाई केही भयो भने मेरो महिला अर्को पार्टनरले त्यो अधिकार प्राप्त गर्न पाउँछ कि पाउँदैन, सम्पत्तिको कुरा आउला, अनि मेडिकल चाहिँ अप्ठ्यारोहरू भएको छ भने सिग्नेचर गर्न पाउने कि नपाउने, जस्तो मेरो आमा बुवालाई केही भयो मेरो आमा बुवा आफैले सिग्नेचर गर्न पाउनुहुन्छ भने म र मेरो पार्टनर बिचको त्यो हुन्छ कि हुँदैन भन्ने कन्सर्न के कति कुराहरू, जस्तो चाइल्ड अडप्सनकै कुरा आउँछ, प्रपर्टीको कुराहरू आयो, अन्य कुराहरू पनि आउँछ नि त। त्यो कुराहरू चाहिँ क्लियरली नभनिदिएको हुँदाखेरि अझ पनि समुदाय कति साथीहरूले के भन्नुहुन्छ भन्दाखेरि अधिकार लिने कि नलिने, कति चाहिँ पूर्ण अधिकार प्राप्त भएपछि मात्र हामी विवाह गर्छौँ भन्नेहरू पनि हुनुहुन्छ। भनेको यो विवाहका सन्दर्भमा चाहिँ अलिकति बाजिने कानुनहरू छन्, जस्तो मुलुकी देवानी संहिता 2074 चाहिँ दफा 67 चाहिँ महिला र पुरुष बिच मात्र विवाह गर्न पाइने भन्ने खालको जुन व्यवस्था छ त्यो बाजियो, त्यो बाजिएका कारण विवाह दर्ता हुन सकेन। दर्ता नभएका कारणहरूले त्यो भोग्नुपर्ने समस्याहरू चाहिँ के हुँदो रहेछ? जस्तो यस्तो हुन्छ, कतिपय चाहिँ अब विवाह दर्ता नभइसकेपछि, विवाह भनेको चाहिँ दुई व्यक्तिको मात्र नभइकन एउटा पार्टनरको सेक्युरिटीको कन्सर्न पनि हुन्छ। कुनै व्यक्तिसँग लामो समयसँग सँगै बसेको छ भने भोलि उनीहरू दुईजना बिच कसैलाई केही भयो भने के त भन्ने कुरा आउँछ, अनि अर्को चाहिँ सम्बन्धलाई स्थापित कसरी गराउने त भन्ने पनि कुराहरू आउँछ। अब कति जोडीहरू सँगै बस्नु भएको छ अनि उनीहरूको अब जस्तो कानुनी रूपमा अधिकार नपाउँदाखेरि परिवारले कन्भिन्स गरिदिने, अनि त्यसपछि अर्को विपरीत लिङ्गीसँग विवाह गरेर पठाइदिने, अनि कतिजनाले चाहिँ सुसाइड गर्नुभएको, सुसाइडल थट्सहरू आउने, अटेम्पहरू गर्नेहरू पनि कतिजना हुनुहुन्छ। जस्तो यो अधिकार दिइसकिसकेपछि भनेपछि चाहिँ सम्बन्धलाई अझ लङ टर्मसम्म जान्छ कि भन्ने हो। अब त्यसबाट जस्तो अब यङ एजमै फ्यामिली भए पनि फ्यामिली विहीन भएर बस्नुपर्ने समुदाय, अब आफ्नै एउटा फ्यामिली बनाउँछु चाइल्ड अडप्ट गर्छु भन्दाखेरि पनि त्यो अधिकारहरू प्राप्त नगर्ने, जस्तो अब अहिले ज्येष्ठ नागरिकहरू हुनुहुन्छ हाम्रो समुदायको, उहाँहरू एक्लै हुनुहुन्छ, युवा अवस्थामा बच्चा अडप्ट गर्न पाएको भएदेखि अहिले म बिरामी हेर्दाखेरि मलाई मेरो सन्तानले हेर्थ्यो भन्ने त्यो कुरा हुन्थ्यो नि, अब अहिले त्यो अधिकार पनि भएन के भनेको खुलेर आउन एक त समाजका कारण त्यही खालको समस्या छ, त्यसमाथि जो खुलेर आउँछ उनीहरूलाई यो विवाहका सन्दर्भले थप चाहिँ समस्या बनाएको छ। तपाईँहरूले यही सन्दर्भमा यही समुदायको हक अधिकारको संरक्षणका लागि भनौँ हक अधिकारको लडाइँका लागि अहिलेसम्म काम गर्दै हुनुहुन्छ, खास समाजमा यो यौनिक लैङ्गिक अल्पसङ्ख्यकहरू खुलेर आउने वातावरण चाहिँ कसरी बन्न सक्छ अधिकारको लडाइँका लागि
पहिलेभन्दा थप केही त भएको छ, अझ अझ खुलेर आउनका लागि के हुनुपर्छ भन्ने लाग्छ? एउटा चाहिँ राज्यले पनि एउटा इनिसिएसन चाहिँ लिनुपर्छ, किनभने यो आन्दोलन यहाँसम्म आउनु भनेको यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको व्यक्तिहरूले नै लिएर आएको यो आन्दोलन यहाँसम्म, र अहिले सुरुवातमा व्यक्तिगत भयो त्यो त्यो आन्दोलन अधिकारको लडाइँ लड्नका लागि त पहिले खुलेर बाहिर आउनुपर्छ होला, जस्तो समुदायको व्यक्तिहरू खुलेर आउनुभयो अनि त्यसमा सङ्घ संस्थाहरू पनि फर्म हुँदै आयो, अब हामी संस्थागत रूपमा चाहिँ एकता भएर अगाडि जानुपर्छ, सँगसँगै अरूहरू सङ्घ संस्थाहरू व्यक्तिहरूले पनि सहयोग गर्नुभयो, तर अझै पनि अब हामीलाई जस्तो राज्यले यो पनि हाम्रो विषय हो, यो पनि हाम्रो मुद्दा हो है भनेर चाहिँ त्यो ओनरसिप चाहिँ राज्यको पनि हुनु पर्यो होइन। जस्तो हिजो म पहिला बच्चा हुँदाखेरि जस्तो एउटा जिङ्गलहरू अनि टेलिभिजन रेडियो प्रोग्रामहरू देख्थेँ क्या, दलित समुदायलाई छुवा र भेदभाव गर्यो भनेदेखि दण्ड सजाय जरिवाना दिइन्छ भन्थ्यो हो भनेर, तर तपाईँले सुन्नु भएको छ किन तपाईँ आफै मिडियामा काम गर्ने, अहिलेसम्म कुनै बेला यस्तो किसिमको व्यवहारहरू भयो भने चाहिँ यो समुदायलाई यस्तो गर्यो भने कानुनी रूपमा सजाय जरिवाना दिइनेछ भनेर हामीले कहीँ पनि सुनेको छैनौँ नि, किनभने यो प्रावधानै छैन। जस्तो भन्न खोजेको चाहिँ कति कुराहरू चाहिँ एज अ एउटा चाहिँ राज्यले चाहिँ यो विषयवस्तु हाम्रो पनि हो, यो नागरिक नेपाली नागरिक यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय जो नेपालीहरू छन् उनीहरू पनि हाम्रो नागरिक हो भनेर त्यो ओनरसिप चाहिँ राज्यबाट हामीले अहिले पनि पाएको छैनौँ। अहिले पनि कतिपय योजना कार्यक्रम नीतिहरू बन्छ भने बाइनरी सिस्टममा मात्र बन्छ होइन, जुन महिला र पुरुषका लागि मात्र भनेर बनिन्छ, कतिपय कुराहरू चाहिँ यस्तो अल्पसङ्ख्यक सीमान्तकृत वर्गहरूको लागि स्पेसिफिक भएर ती अधिकारहरू उनीहरूलाई दियो भनेदेखि यो जुन निम्न स्तरमा बसेको ग्राउन्ड लेभलमा भएको विषय जस्तो अगाडि आउन अझ सहज चाहिँ हुन्थ्यो। अब त्यसका लागि त्यही हो, नीतिगत तहमा हाम्रो समुदायको उपस्थिति हुनु पर्यो, अब अहिले हेर्ने भने शून्य नै छ होइन, त्यही त त्यो उपस्थिति त्यहाँ हुने गरी जस्तो तपाईँहरूले काम गर्दै हुनुहुन्छ नि, तपाईँहरूले काम गर्ने सन्दर्भमा तपाईँले भने जस्तो त्यो ठाउँमा उपस्थित हुने गरी अथवा त्यो समुदायको हक अधिकारका लागि अहिलेसम्म कस्तो कस्तो कामहरू गर्नुहुन्छ तपाईँहरू चाहिँ? अहिले चाहिँ जस्तो अब हामीले चाहिँ जुन यो विधायकहरू हुनुहुन्छ उहाँहरूसँग हामीले विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ, जुन राष्ट्रिय चाहिँ के अरे यो प्रतिनिधि सभा र राष्ट्रिय सभाको मान्यज्यूहरूसँग यो हामी को हौँ, हाम्रो उपस्थिति किन छ, अहिलेको आन्दोलनको अवस्था के छ, हाम्रो आवश्यकता के हो भनेर चाहिँ उहाँहरूलाई जुन यो विभिन्न समितिगत सांसदज्यूहरूसँग छलफल कार्यक्रमहरू पनि गरिरहेछौँ, जस्तो विभिन्न विधेयकहरूमा छलफल हुँदाखेरि चाहिँ यो समुदायका विषयवस्तुहरूलाई पनि समावेश गर्नुपर्छ भनेर विभिन्न किसिमका हामीले सुझावहरू दिइरहेका छौँ। इभन संविधानमा जुन अधिकारहरू समावेश भयो त्यो अधिकार अनुसारको कानुनहरू बने कि बनेनन् भनेर हामी त्यो रिसर्च गराएका थियौँ, ती त्यस्तो डकुमेन्ट्सहरू पनि हामीले उहाँहरूलाई दिइरहेका छौँ ताकि उहाँहरूलाई सहज होस् कानुन बनाउँदाखेरि यो ठाउँमा चाहिँ लुप होल छ है भन्ने हिसाबमा। र अर्को राजनीतिज्ञहरूले अथवा चाहिँ माननीयहरूले चाहिँ कतिको सहज ढङ्गले अथवा लिनुहुन्छ तपाईँहरूको सुझावहरू चाहिँ? जस्तो कतिलाई चाहिँ यो त मलाई त नयाँ स्कुलिङ भयो, यति धेरै टर्मिनोलोजी रहेछ, यति धेरै विविधता रहेछ यो यौनिकता लैङ्गिक अल्पसङ्ख्यक समुदायमा भन्नुहुन्छ, अनि कतिजनाले चाहिँ हाम्रो पोलिटिकल पार्टीको एजेन्डा नै बन्न सकेको छैन तपाईँहरूको विषयवस्तु भन्नुहुन्छ, अनि जस्तो हाम्रै समुदायकै कति व्यक्तिहरू राजनीतिक रूपमा सशक्त हुनुहुन्छ अनि जब यो चुनावी माहौल आउँछ उहाँहरूलाई कुनै पनि टिकट दिँदैन, किन भन्दाखेरि उहाँहरूको विधानमा यो समुदायको काहीँ पनि स्पेल आउटै भएको छैन, अनि अल्पसङ्ख्यक भनिसकेपछि हाम्रो समुदाय छैन अनि उपस्थिति पनि भएन क्या, कि त उसले महिलाको नामबाट लिनु पऱ्यो कि त उसले पुरुषको नामबाट लिनु पऱ्यो, जसले अन्य भनेर लिएको छ उसको लागि त कुनै स्पेसै भएन कि, अनि यसले गर्दाखेरि चाहिँ अब जस्तो उहाँहरूको पोलिटिकल पार्टीले नलिएको भन्नुहुन्छ, तर एट द सेम टाइम यङहरू जस्तो इस्टर्न युनियनमा भएकोहरू जो युवाहरू यङहरू युथहरू हुनुहुन्छ तर उहाँहरूले हेर्ने दृष्टिकोण चाहिँ एकदम फरक छ, उहाँले पोजिटिभ नै लिनु भएको छ, जस्तो अहिलेको कति मान्यहरू यङहरू हुनुहुन्छ उहाँले आफ्नै सचिवालयबाट विभिन्न स्टेटमेन्टहरू जारी गर्नुभएको, उहाँहरूले स्ट्यान्ड लिनुभएको, कति धेरै त्यो पोजिटिभ रेस्पोन्सहरू पनि पाएको छौँ हामीले। तथ्याङ्क सन्दर्भमा पनि तपाईँहरूको थियो क्यारा जस्तो राष्ट्रिय जनगणनामा पनि यो समेटिनुपर्छ भन्ने, के कुराहरू समेटियो अहिले? जस्तो अब यो चाहिँ नेपालको लागि गर्वको विषयवस्तु र हाम्रो लागि पनि एकदमै गर्वको विषयवस्तु नै, किन भन्दाखेरि राष्ट्रिय जनगणनाले यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको विशेष गरी हाउस होल्ड लिस्टिङमा दुई किसिमको जनगणना भएको थियो, मूल प्रश्नावलीमा चाहिँ हामी समावेश हुन सकेनौँ, तर यो हाउस होल्ड लिस्टिङमा चाहिँ यो चाहिँ अल्पसङ्ख्यकको नम्बर कति छ भनेर चाहिँ अब
हुन त अब त्यसलाई एकिन डाटा भन्न चाहिँ हामीले मिल्दैन अब, तर पनि हामीले यसलाई चाहिँ कसरी ल्याएछौँ भन्दाखेरि चाहिँ अब खुलेर आउने जनसङ्ख्याको आधारमा चाहिँ 0.06% चाहिँ यौनिक लैङ्गिक अल्पसङ्ख्यक समुदायको उपस्थिति छ नेपालमा अहिलेसम्म खुलेर आउने भनेर चाहिँ हामी त्यसरी बुझाएको छौँ। तर यो पनि अब केही हदसम्ममा चाहिँ राम्रै हो, तर अब यसको आधारमा चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयले चाहिँ अब चाहिँ हाम्रो अर्को स्याम्पलिङ सर्वेहरू पनि हुँदैछ, त्यसमा चाहिँ होल एलजिबिटीआई कम्युनिटीकै जुन टर्मिनोलोजीहरू छ उहाँहरूले समावेश गरेर गर्ने भन्ने चाहिँ योजना चाहिँ छ। अब यसो हेर्दा नि यो तथ्याङ्कमा समावेश गर्ने कानुनहरू निर्माण गर्ने सन्दर्भमा राज्यले केही गरिरहे जस्तो पनि देखिन्छ होइन, विभेद अन्त्य गर्ने यो अधिकार स्थापित गर्ने सन्दर्भमा सबैभन्दा ठुलो दायित्व भनेको चाहिँ राज्यको अथवा सरकारकै होला। अहिलेसम्म सरकारी निकायबाट जे जस्तो पहलहरू भएको छ नि कानुन निर्माणका सन्दर्भमा होस् अथवा जनचेतना जगाउने सन्दर्भमा होस्, तपाईँ अहिले त्यो खालको जिङ्गल चाहिँ बजिरहेको भेटिँदैन हाम्रो समुदायका सन्दर्भमा भन्ने भन्दै गर्दा कतिको हुन सकेको छ यो सरकारी निकायबाट चाहिँ हामीले गरेनौँ मात्र भन्नु भन्छौँ पनि, तर सरकारी स्तरबाट पनि कतिपय कुराहरू पनि भएको छ र त्यसलाई हामीले एक्नोलेज पनि गर्नुपर्छ। र एउटा चाहिँ नेपाल सरकारको एउटै मात्रै मन्त्रालय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय चाहिँ हाम्रो फोकल मिनिस्ट्री हो। एलजिबिटीआईको विषयवस्तुहरू आउँदाखेरि चाहिँ अब हामीले त्यही मन्त्रालयमा जान्छौँ र गृह मन्त्रालयले पनि विभिन्न किसिमको स्टेपहरू लिइरहेको छ। जस्तो रिसेन्टली नै जुन यो विवाह अस्थायी अभिलेख रहने गरी विवाह दर्ता हुन्छ भन्दाखेरि चाहिँ कतिपय पालिकाहरूले चाहिँ त्यो सुझावहरू त्यो नै नदिएको अवस्थामा चाहिँ उहाँले निर्देशनै दिनुभएको छ। अब यो 16 जुन 16 प्लान अफ एक्सनमा पनि यौनिक लैङ्गिक अल्पसङ्ख्यक समुदायको लागि भनेर विभिन्न योजना तथा कार्यक्रमहरू समावेश भएको छ। अब अहिले हेर्ने हो भने जस्तो कोशी प्रदेशले अनि त्यसपछि लुम्बिनी प्रदेशले विशेष गरी यौनिक लैङ्गिक अल्पसङ्ख्यक समुदायकै लागि भनेर विभिन्न किसिमको कार्यक्रमहरू लिएर आएको छ होइन, जस्तो उहाँहरूको आर्थिक अवस्थालाई कसरी सशक्तिकरण गर्न सकिन्छ भनेर त्यो बजेटहरू नै दिएर त्यसरी कामहरू गरिरहेको जस्तो काठमाडौँ महानगरपालिकाले पनि दिइरहेको छ। सो भन्नुपर्दाखेरि चाहिँ जस्तो केही गरेको छैन भन्न चाहिँ मिल्दैन। गभर्नमेन्टमा बस्नेहरूलाई पनि यो समुदायका सन्दर्भमा चाहिँ केही गर्नुपर्छ भन्ने मानसिकता चाहिँ उहाँहरूमा पनि छ होइन, तर एउटा चाहिँ कस्तो परिवर्तन आएको छ भन्दाखेरि अब यो अल्पसङ्ख्यक भनेपछि सीमान्तकृत वर्ग भनेपछि चाहिँ यौनिक लैङ्गिक अल्पसङ्ख्यक पनि छ है भन्ने चाहिँ मानसिकतामा चाहिँ छ। अब यद्यपि अब उनीहरूको लागि पनि यो किसिमको आवश्यकता छ भन्ने चाहिँ थाहा छैन, तर उनीहरूको उपस्थिति छ है भन्ने कुरा चाहिँ थाहा छ उहाँहरूलाई। अब अहिले हामी यसो राजनीतिक रूपमा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा छौँ, तीन तहका सरकारको निर्माण भएको छ, स्थानीय तहलाई अझ त्यो जनताको घर आँगनको सरकार भनेका छौँ हामीले, स्थानीय तहले त्यो यस सम्बन्धी त्यो गतिविधिहरू चाहिँ कतिको गर्छन्, कति प्रभावकारी छ स्थानीय निकायमा चाहिँ? अब यस्तो हो किनभने एउटा हाम्रो रियालिटी चाहिँ कस्तो पनि छ भन्दाखेरि चाहिँ कतिपय स्थानीय निकाय जस्तो यो तारकेश्वर नगरपालिकाले जस्तो मैले यो किन सोधेँ भने सामाजिक त्यो जुन खालको विभेद हुन्छ त्यो हटाएर अधिकार स्थापित गर्ने सन्दर्भमा स्थानीय तह भने चाहिँ घर आँगनको सरकार भनिसकेपछि सबैभन्दा प्रभावकारी चाहिँ स्थानीय तहकै काम हुन्छ होला। त्यहाँ पनि यस्तो छ फेरि स्थानीय निकायले पनि जस्तो राजनीतिक रूपमा कसको पहुँच कति छ भन्ने कुरा एकदमै म्याटर गर्छ होइन, जस्तो स्थानीय सरकार एकदमै बलियो छ जसको जो चाहिँ निकट छ त्यो स्थानीय सरकारसँग भन्ने कुरा हो। तर अब हाम्रो समुदायको व्यक्ति जो खुलेर आएको छ समाजमा र उसलाई घर परिवारले स्वीकार गरेको छ भने चाहिँ त्यो स्थानीय सरकार उसको लागि बलियो नै हुन्छ, तर अब जो खुलेको छैन र ऊ आन्तरिक रूपमा बसाइ सरेको छ भने उसको लागि त्यो स्थानीय सरकार जति बलियो भए पनि जे भए पनि उसलाई कुनै पनि म्याटर गर्दैन, किनभने ऊ त घर परिवार छोड्न बाध्य भएको व्यक्ति हो नि त। तर स्थानीय सरकारले चाहिँ अब विभिन्न कार्यक्रमहरू गर्छ होइन, ऊ त अहिले एकदमै बलियो पनि छ र उसले चाहेको परिवर्तन पनि गर्न सक्छ किनभने उसको एउटा सर्टेन एरिया छ, त्यो एरियामा उसले काम गर्नु पनि पर्नेछ र देखाउनु पनि पर्नेछ। तर केही हदसम्ममा जस्तो उहाँहरूले जुन सशक्तिकरणको महिला सशक्तिकरणको विभिन्न कार्यक्रमहरू ल्याउँदाखेरि यौनिक लैङ्गिक अल्पसङ्ख्यक समुदायका लागि भनेर कतिको कोठाहरू छुट्याउने गरेका छ भन्ने कुरा पनि एकदमै म्याटर गर्छ। अब त्यसमा समावेश कतिको गराउने गरेका छलफलमा कतिको ल्याउने गरेका जस्तो उहाँहरूको विभिन्न कार्यक्रमहरू हुँदाखेरि छैन, कतिपय कुराहरूमा छैन, तर कतिपय कुरामा चाहिँ उहाँले गर्नु भएको छ। यो तारकेश्वर नगरपालिकाकोमा उहाँहरूले हाम्रो समुदायको लागि भनेर सर्टेन अमाउन्ट चाहिँ सेक्युरिटीको लागि भनेर दिने गर्नु अहिले त्यो बढ्नुपर्ने होइन, जस्तो समावेशिताको आवाज उठाउँदै आएका राजनीतिक दलहरू नै अहिले चाहिँ यो तिनै तहका सरकारहरूमा चाहिँ उनीहरूकै प्रतिनिधित्व अलिक बढी देखिन्छ क्या, त्यसो हुँदा यो त अझ
तपाईँहरूलाई सपोर्ट हुने गरी आउनुपर्ने होइन र भने तर यस्तो हो नि, त्यो आउनुपर्ने हो तर त्यो आउनुपर्ने र ल्याउनुपर्ने ठाउँमा हाम्रो उपस्थिति नभइसकेपछि कसले गरिदिन्छ भन्ने कुराहरू के हाम्रो प्रश्न त जहिले पनि हाम्रो नीति नियमकर्ताहरू विधायकहरूको लागि, किनभने हामीले भोट हालेको छौँ नि त उहाँहरूलाई, हामीले जहिले पनि गर्छौँ यो प्रश्न, हाम्रो भोटको कदर गर्नु सही भनेर हामीले जहिले पनि भन्छौँ, तर उहाँहरूले कहिले पनि गर्नुभएको चाहिँ छैन कतिपय अवस्थामा। किन भन्दाखेरि अब एकचोटि गरेको डिसिजन नै त्यो लङ टर्मसम्मको डिसिजन हो, अहिले गरेको निर्णय भनेको 10-12 वर्ष या 20 वर्षसम्मको लागि हो। त्यो 20 वर्षसम्मको लागि डिसिजन गरिरहँदाखेरि हाम्रो समुदायको हेक्का चाहिँ कहिले पनि रहेन, अनि यसले गर्दाखेरि चाहिँ त्यही मैले भने नि महिला र पुरुष सेन्ट्रिक हुन्छ। अब कतिपय कुराहरूमा चाहिँ सीमान्तकृत वर्गको लागि भनेर छुट्टै एउटा बनाउनुपर्ने आवश्यकता चाहिँ एकदमै छ, अनि त्यसले गर्दाखेरि त्यो सीमान्तकृत वर्गभित्र को को छन् त भन्ने कुराहरू त्यो यकिन गर्नु एकदमै आवश्यकता छ। हिजो पनि हामी महिलाको लागि अधिकार भन्छौँ, अहिले हामी महिलाको लागि अधिकार मात्र होइन महिलाभित्रको यो यो विविधता भएका महिलाहरूको लागि अधिकार भन्नुपर्छ अब हामीले, किनभने हिजो त्यो मेन स्ट्रिममा आएको त्यही महिला र भोलि पनि त्यही महिला, पर्सि पनि त्यही महिलाको कुरा गर्ने कि महिलाभित्रको त्यो अन्तर्विविधताको कुरा गर्ने भन्ने कुरा चाहिँ एकदमै म्याटर गर्छ। त्यसो भन्ने हो भने अब हामी अन्तिम अन्तिममा छौँ, जस्तो यो यसका लागि चाहिँ यो विभेद अन्त्यको सन्दर्भमा चाहिँ समाजमा खुलेर अगाडि बढ्न आउन जे जे गर्नुपर्छ नि, कानुन निर्माणदेखि जनचेतनाका सन्दर्भ समेतमा चाहिँ राज्यको जे जे भइरहेछ नि केही गरिरहेछ भनेर तपाईँ आफैले भन्दै गर्दा चाहिँ अब चाहिँ के भइदियो भने अझ राम्रो हुन्थ्यो भन्ने लाग्छ। अब 84 इलेक्सनमा चाहिँ हाम्रो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको पनि उपस्थितिलाई चाहिँ राज्यले सुनिश्चित गरिदियोस् भन्ने लाग्छ, स्पेसली निर्वाचन आयोगलाई चाहिँ रिक्वेस्ट, किनभने उहाँहरूले म्यान्डेट बनाउँदाखेरि जसरी दलित महिलाहरूको उपस्थितिलाई सुनिश्चित गरियो त्यो दलित महिलाभित्र पनि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका महिला छन् भनेर उहाँहरूले त्यसमा व्याख्या गरिदिनु भएको भएदेखि त्यो 753 पालिकामध्ये केही न केही त हाम्रो समुदायका महिलाको दिदीबहिनीहरू पनि आउनुहुन्थ्यो। सो अब अहिले चाहिँ महिला र पुरुषका लागि मात्रै कुनै कोटा या भनौँ कुनै सिट उहाँहरूको लागि गरिरहँदाखेरि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायले नागरिकता लिने त्यो व्यक्तिको उपस्थिति चाहिँ कहाँ भनेर एउटा प्रश्न पनि मलाई छोड्न मन लाग्यो। र अर्को चाहिँ यो सशक्तिकरण र यो अर्को चाहिँ जनचेतनाको आवश्यकता चाहिँ एकदमै धेरै छ। राज्यको प्रत्येक निकायमा बस्ने व्यक्तिलाई चाहिँ एउटा चाहिँ कतिजनाले के भन्नुहुन्छ, हामीले गरेको कार्यक्रममा चाहिँ पहिलोपटक चाहिँ स्कुल गएर पढेको जस्तै अनुभव भयो, इभन प्रदेशसभाका त्यो मान्यहरूले पनि भन्नुभएको छ भनेपछि कति नेपाली नागरिकहरूलाई यो विषयमा राम्रोसँग थाहा छैन र यसको लागि चाहिँ स्थानीय निकायले प्रदेश सरकारले चाहिँ यो विषयमा चाहिँ एकदमै ध्यान पुर्याउनु आवश्यकता छ। र राष्ट्रिय सरकारले चाहिँ जस्तो अब यो समुदायको नीतिगत तहमा जुन आवश्यकताहरू छ त्यसलाई चाहिँ परिमार्जित जुन विभेदकारी कानुनहरू पनि समावेश गर्नुपर्छ, एकदमै आवश्यकता छ। जस्तो जुन यो समावेशी सिद्धान्तको आधारमा समावेश गरिनेछ भने चाहिँ त्यो समावेशी सिद्धान्तको आधार चाहिँ इम्प्लिमेन्टेसन चाहिँ हुनु पर्यो होइन, अब त्यो चाहे अधिकार लिँदाखेरि होस् चाहे त्यो कानुन बन्दाखेरि त्यो चाहिँ समानता चाहिँ हुनुपर्छ। त्यसो हुन सक्यो भने अझ राम्रो सजिलो हुन्छ। हजुर, जस्तो यो अझ विभेद अन्त्यको सन्दर्भमा त समाजमा हुने भएको हुनाले यो समाजमा खुलेर अगाडि आउन सक्ने वातावरण बनाउने सन्दर्भमा सबैभन्दा त्यो ठुलो भूमिका भने परिवार र समाजकै हुन्छ होला। हजुर, खुलेर आउने सन्दर्भमा आफ्नो चाहिँ बनाइराख्ने सन्दर्भमा आफ्नो अधिकारको माग गर्ने सन्दर्भमा अगाडि आउनका लागि त सबैभन्दा ठुलो भूमिका उनीहरूकै हुने भयो। त्यसो हुँदा अहिले अहिले जे देखिएछ नि हाम्रो समाज परिवारको त्यो भूमिका चाहिँ कतिको प्रभावकारी छ, थप के गर्नुपर्छ? मेन चाहिँ जस हाम्रो समुदायको चाहिँ जुन परिवारले स्वीकार गर्नुभएको छ नि उहाँलाई चाहिँ राज्य के अरे समाजसँग लड्न र राज्यसँग लड्न त्यति धेरै गाह्रो छैन। जसलाई परिवारले नै स्वीकार गर्नु भएको छैन भने त ऊ त टुहुरो भयो, घर परिवार विहीन भयो नि, उसको त्यहाँ धेरै किसिमको स्ट्रगल हुन्छ, कसरी सर्भाइभ गर्ने, कहाँ गएर बस्ने, होइन कसरी खाने भन्ने त्यो किसिमको स्वीकार गर्न गाह्रो चाहिँ किन हुँदो रहेछ? त्यो चाहिँ यस्तो दुईवटा बक्स बनाएको छ कि समाजमा, एउटा महिला एउटा पुरुष, महिला भनेपछि यो कुराहरू गर्नु पऱ्यो, पुरुष भनेपछि यो कुरा। तर अब हाम्रो समुदायको त महिला जस्तो समलिङ्गी महिला त त्यो बक्सभित्र अट्दैन नि त, समलिङ्गी पुरुष त्यो बक्सभित्र अट्दैन, अनि त्यो हुँदाखेरि चाहिँ अलिकति हाम्रो कम्फर्ट जोन भन्दा केही फरक हुने बित्तिकै अप्राकृतिक, यो नहुने कुरा, यो चाहिँ आश्चर्यको कुरा, यो विदेशी संस्कृति या के भन्ने चलन छ नि त। सो अब हाम्रो बुझाइ पढाइ होइन भनिसकेका छ, हो जस्तो यसलाई स्वीकार्य कसरी गरेछ भन्ने कुराहरू अहिले पनि अब यो समुदायको हुनुभयो
भनेको चाहिँ पाप हो भन्ने छ मान्छेहरूको, अनि लाजको विषय हो, यस्तो विषयमा छलफल गर्नुहुन्न भन्ने छ। यसलाई चाहिँ सहज बनाउनु पऱ्यो, जस्तो व्यवहारिक रूपमा चाहिँ हामीले यो विषयवस्तुमा सहज तरिकाले स्वीकार गर्नु पऱ्यो। अब कस्तो हुन्छ, बच्चा जन्मिने बित्तिकै छोरी जन्मियो भने मेरो घरमा यस्तो ज्वाइँ आउँछ भन्ने परिकल्पना गर्न सुरु गर्छ, के थाहा त्यो छोरी भोलि गएर छोरा हुन पनि सक्छ, त्यो छोरीले मेल ज्वाइँ नल्याइकन त्यो छोरीले ट्रान्सजेन्डर म्यान पनि ल्याउन सक्छ, या भनौँ त्यो छोरी छोरीसँगै पनि त बस्न सक्छ भन्ने परिकल्पना हामीले ल्याउनु पऱ्यो नि त, होइन। अब जो हाम्रो कन्भर्सेसनमै यस्तो विषयवस्तुहरू आउँदैन, अनि परिवारले चाहिँ आफ्नो इज्जतको कुरा भन्छन् होइन, अनि त्यसपछि समाजमा के गर्ने भन्ने कुराहरू आउँछ, यसलाई चाहिँ स्वीकार्य राम्रोसँग नभएको कारणले गर्दाखेरि चाहिँ घर परिवार छोड्नु परेको चाहिँ हो। अब यसमा चाहिँ अब विभिन्न किसिमको हाम्रो समूहहरू छन् होइन, इभन स्कुलहरूमा प्यारेन्ट्सहरूको समूह छ, स्कुलले नै इनिसिएसनहरू लिन सक्छ। अब समाजमा बसिसकेपछि विभिन्न अब आमा समूहहरू छन् या अरू समूहहरू छन्, त्यो समूहमा पनि यस्तो विषयमा हामीले छलफल गऱ्यौँ भने अब म्यासिभ रूपमा चाहिँ जनचेतनाहरू जगाउन सक्यौँ भनेदेखि चाहिँ यो समुदायको हुनु, समलिङ्गी महिला हुनु पनि केही फरक पर्दैन, केही होइन भन्ने कुराहरू चाहिँ त्यो प्र्याक्टिकल्ली एकदम सहज बनाउन सक्यौँ भने चाहिँ त्यो किसिमको भेदभाव चाहिँ हुँदैन, त्यो सहज अझै बन्न सकेको छैन। लाजको विषय भएको छ अहिले पनि, अब घरमा यस्तो किसिमको बच्चाहरू जन्मियो भने यस्तो किसिमको भावनाहरू व्यक्त गर्यो भनेदेखि यस्तो पनि हुन्छ र भनेर जबरजस्ती विवाह गरिदिने, किनभने उहाँलाई चाहिँ त्यो समस्या लाग्छ कि सामान्य रूपमा लिन चाहिँ सक्दैन, त्यसकारण समस्या भयो। त्यसकारण परिवारले पनि यदि यस्तो भयो भने यसलाई सामान्य रूपमा लिनुपर्छ भन्ने हो। हजुर, उहाँले त यो कुरालाई त अब बिचारै सोच्दै सोच्नुहुन्न, यस्तो पनि हुन्छ र यस्तो पनि हुन्छ भन्नुहुन्छ कि उहाँले, हुँदै नहुने कुरा कहाँबाट आयो यस्तो कुरा भन्नुहुन्छ, अब किनभने उहाँले नदेखेको कुरा पनि हो। कमी नै हो, जस्तो कस्तो हुन्छ हाम्रो ग्रान्ड प्यारेन्ट्सको एजकोले अलिक बढी मात्रामा उहाँहरूलाई अनौठो लाग्थ्यो, मेरो बुवा मम्मीको एजलाई अलिक कम मात्रामा लाग्छ, मेरो एजकोलाई त अलिक कम भयो, अब म पछिको जुन जेनेरेसन आउँछ उसलाई त एकदम इजी हुन्छ क्या, किनभने यो मुभमेन्ट सुरु भएको पनि त धेरै भएको छैन नि त, जब लगभग 20-25 वर्ष भयो, अब अरू कतिपय विकसित देशहरूमा धेरै अगाडिदेखि 50-60 वर्ष भयो मुभमेन्ट सुरु भएको भन्नुहुन्छ, उहाँहरूकोमा त्यो चेन्जेसहरू देख्न थालिसक्यो क्या, अहिले हाम्रो त एउटै जेनेरेसन मात्रै छ नि त यो मुभमेन्टमा पनि, सो यसले गर्दाखेरि चाहिँ अब बिस्तारै बिस्तारै सबैभन्दा ठुलो कुरा भनेको चाहिँ जनचेतनै रहेछ यसो हुँदा होइन, जस्तो यो अधिकारकै विषयमा कुरा गर्दा पनि राष्ट्रिय मानव अधिकार आयोग छ, कतिपय सरकारी अरू निकायहरू छन्, तपाईँहरू जस्तो गैर सरकारी संस्थाहरू हुनुहुन्छ, कतिको समन्वय हुन्छ यो यो विषयका कुरा गर्दा चाहिँ? राष्ट्रिय मानवाधिकार आयोग र राष्ट्रिय महिला आयोगसँग चाहिँ हाम्रो अलिकति निकटमै, जस्तो महिलाका विषयवस्तुहरू आउँदाखेरि हामी महिला आयोग जान्छौँ भने राष्ट्रिय मानव अधिकार आयोग चाहिँ हामी सबभन्दा धेरै जाने आयोग नै हो, किन भन्दाखेरि अब उहाँहरूले राम्रो स्ट्यान्ड पनि लिइदिनु भएको छ, जस्तो 2012 हामीले एउटा समलिङ्गी महिलाको केस लड्दाखेरि उहाँहरूले एकदमै राम्रो स्ट्यान्ड लिइदिनु भएको थियो, हामीलाई त्यो केस जित्नलाई पनि एकदमै धेरै सजिलो पनि भएको थियो, कतिपय ठाउँमा हामीलाई जानलाई एक्सेस नै थिएन भने उहाँहरूको त्यसले गर्दा सजिलो भएको थियो, र अहिले पनि कुनै हिंसा भयो, कुनै दुर्व्यवहार भयो, कुनै अप्ठ्यारो पऱ्यो भने समुदायको व्यक्तिहरू पहिला सुरु जाने भनेको राष्ट्रिय महिला आयोग नै, के मानव अधिकार आयोग नै हो, र उहाँहरूले एकदमै राम्रो, जस्तो अहिलेको आयुक्तज्यू हाम्रो एकदमै पोजिटिभ हुनुहुन्छ, यो विषयवस्तुलाई यति मजाले बुझ्नु भएको छ, उहाँले एक्सन पनि लिइरहनुहुन्छ, जस्तो मानव अधिकार आयोगको स्टाफहरूलाई पनि यो विषयवस्तुहरूमा राम्रो जानकारी छ, र हामीलाई सहज पनि छ त्यहाँ गएर आफ्नो कुराहरू भन्नको लागि, यो किसिमको अप्ठ्यारो भयो भन्दाखेरि उहाँहरूले एक्सन लिइदिनु भएको छ, जस्तो यो कोभिडकै बेलामा पनि घरबेटीले दुर्व्यवहार गर्दाखेरि हामीले उहाँहरूलाई रिच आउट गराएको थियौँ, उहाँहरूले पुलिस प्रशासनमा भनिदिएर यो चाहिँ झापाको केस जान सक्ने सम्भावना थिएन, तर उहाँहरूले चाहिँ त्यो किसिमको चाहिँ सहयोगले गर्दाखेरि चाहिँ समुदायलाई सहयोग पनि भएको थियो। तपाईँहरूले यो लैङ्गिक अल्पसङ्ख्यकको यो अधिकारको लडाइँ चाहिँ यो संस्था दर्ता गरेर 2005 नगरिकन 2002 भनौँ होइन, सन् 2002 त्यहाँबाट अहिलेसम्म जे जे गरेर आउनु भएको छ नि, केही गर्न बाँकी के छन् भन्ने लाग्छ? धेरै गर्नु बाँकी छ। अहिले पहिला चाहिँ कस्तो थियो भने समुदाय खोज्नु पऱ्यो भने पनि कस्तो गाह्रो थियो कि, अनि उहाँहरूलाई पिर चाहिँ तपाईँहरूले अरू मान्छे पनि आउँछन् होला, देख्छन् होला, मिडियाको मान्छेहरू आउँछन् होला, फोटो खिच्छन् होला भन्ने डर हुन्थ्यो, भने अहिले चाहिँ बोलायो भने हुन्छ हामी आउँछौँ भन्छौँ, कोही बेला बोलाउन बिर्सिन्छौँ, हामीलाई किन बिर्सेको भन्नुहुन्छ, अनि आफ्नो इस्युजहरू के छ भन्ने कुराहरू उहाँहरूलाई अहिले थाहा छ, समुदायको व्यक्तिलाई नै उहाँहरू खुलेर बोल्न सक्नुहुन्छ, अब कतिजना खुल्न नसक्ने पनि हुनुहुन्छ, तर अब यो त्यो गरिरहँदाखेरि
धेरै ठाउँमा बाँकी भनेको चाहिँ समुदाय आफैलाई पनि सशक्त बनाउन एकदमै आवश्यकता छ। अहिले पछिल्लो समयमा हेर्ने हो भने रोजगारीको अभावले गर्दाखेरि यो खाडी मुलुकहरूमा जाने या देश छोडेर जाने धेरै समूहहरू हुनुहुन्छ। यो रोजगारीका सन्दर्भमा पनि काम गर्नुहुन्छ क्या तपाईँहरू? हजुर, हामीले विभिन्न किसिमको तालिमहरू दिन्छौँ, जुनका तालिमहरू चाहिँ नेपालमा पनि युटिलाइज होस् र देश बाहिर जाँदाखेरि पनि युटिलाइज होस् भनेर, जस्तो बरिष्ठको तालिमहरू नै नेपाल सरकारले दिएको फन्डिङबाटै हामीले उहाँहरूको सहयोगबाट नै तालिमहरू पनि दिएको छौँ उहाँहरूलाई। अनि अर्को चाहिँ जस्तो विषयमै यो मुद्दाहरूकै बारेमा, जस्तो स्थानीय तहमा कसरी वकालत गर्न सकिन्छ, प्रदेश सरकारसँग कसरी वकालत गर्न सकिन्छ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा हाम्रो आवाजहरूलाई कसरी उठान गर्न सकिन्छ भन्ने कुराहरूमा पनि उहाँहरूलाई हामीले सिकाइरहेका छौँ। र अहिले चाहिँ स्टोरी टेलिङ यति धेरै इफेक्टिभ भएको छ, हामीले एडभोकेसी गर्दाखेरि त्यसलाई पनि एज अ टुल्सको रूपमा युज गरिरहेछौँ। उहाँहरूलाई चाहिँ कथा कसरी भन्ने र कसरी लेख्ने भनेर पनि हामीले उहाँहरूलाई त्यो इम्पावर गरिरहेछौँ। किनभने यसले गर्दाखेरि चाहिँ अब आउने सेकेन्ड जेनेरेसनलाई पनि सहज होस् मुभमेन्टमा भोलि, किनभने उहाँहरू युथहरू हुनुहुन्छ, अनि कसरी चाहिँ मुभमेन्ट लिड गर्न सकिन्छ भन्ने विभिन्न किसिमको कुराहरू हामीले सिकाइरहेको छौँ। अनि अब अर्को चाहिँ अब त्यही हो, कतिपय ठाउँमा चाहिँ फ्रस्ट्रेसन हुन्छ यङहरू होइन, अब सकिन गर्न भनेर विदेश जाने, वैदेशिक रोजगारमा जानेहरू पनि धेरै हुनुहुन्छ। अब त्यसमा कति कुराहरू आउँछन्, उहाँहरू जानकारी बिना जानुहुन्छ। अब नेपालमै सुरक्षित नभएको जनसङ्ख्या त्यो खाडी मुलुकमा जहाँ मानव अधिकारको, विशेष गरी एलजिबिटीआई समुदायको अधिकारको त चर्चै हुँदैन, त्यो ठाउँमा झन् कस्तो अवस्थाहरू छन् भन्ने कुराहरूको हेक्का नराखी जानुहुन्छ, अनि अप्ठ्यारोहरू पनि धेरै परेको छ। अब यो सन्दर्भमा अन्तिममा भनिहाल्नुहोस् त, यो अधिकारको कुरा गर्दा चाहिँ यौनिक र लैङ्गिक अल्पसङ्ख्यक स्वयंले पनि केही त गर्नुपर्छ होला, उहाँहरूले गर्नुपर्ने चाहिँ के हो अहिलेका सन्दर्भमा? एउटा चाहिँ किनभने हामीलाई जहिले पनि भन्नुहुन्छ तपाईँको सङ्ख्या कति छ, कति खुलेर आउनु भएको छ भन्नुहुन्छ, अनि अब हामी यकिन यति नै छ भनेर भन्न पनि सक्दैनौँ र त्यो सम्भव पनि छैन अहिलेको अवस्थामा, कति खुल्नु भएको छ कति खुल्नु भएको छैन। तर यही हो, अब किनभने अधिकार चाहिन्छ भनेर हामीले भनिसकेपछि अधिकारको लागि खुलेर पनि आउनुपर्छ, न त भने कस्तो छ भन्दाखेरि खुलेको व्यक्तिलाई अधिकार दिइरहेको छ, यतिजना छ है भन्ने थाहा हुन्छ र दिइन्छ, खुल्दै नखुलिसकेपछि कतिजना छ कसका लागि दिने भन्ने पनि हुन्छ। सो त्यसको लागि चाहिँ अब समुदाय आफैले पनि हामी यो समुदायको हो, हाम्रो आवश्यकता यो हो भनेर चाहिँ भन्न चाहिँ सक्नुपर्छ। जस्तो मलाई हिंसा भएको छैन भन्दैमा मेरो समुदायले हिंसा भएको छैन भनेर मैले भन्न मिल्दैन नि त, किनभने कतिजनाले त कति धेरै हिंसा भोग्नु परेको छ, त्यो आत्मीय सम्बन्धक हुनसक्छ, घरेलु हिंसा हुनसक्छ या विभिन्न किसिमको हिंसाहरू हुनसक्छ, र आफूले भएको पीडाहरू जुन छ, अप्ठ्याराहरू छ, त्यसलाई चाहिँ भन्नुपर्छ भन्ने चाहिँ लाग्छ समुदाय आफैले, र आवश्यकताहरू पनि भन्नु चाहिँ एकदमै आवश्यकता छ। किनभने अब हामी संस्थागत रूपमा काम गरिरहेका छौँ, कतिपय ठाउँमा हामी काठमाडौँमा बसेर चाहिँ अन्य प्रदेशको परिकल्पना गरिरहेको हुन्छौँ, तर त्यो प्रदेश र काठमाडौँ त धेरै फरक छ नि त। सो हाम्रो प्रदेशमा चाहिँ यस्तो किसिमको आवश्यकता छ है, तपाईँहरूले यस्तो सोच्नुपर्छ है हाम्रो लागि भनेर चाहिँ त्यो किसिमको चाहिँ भन्नु चाहिँ एकदमै आवश्यकता पनि छ, किनभने त्यसले चाहिँ अब हामी आफै संस्थागत रूपमा काम गर्नेहरूको लागि पनि यो कुराहरू चाहिँ आवश्यकता छ है भन्ने पनि हाम्रो लागि पनि हुन्छ, किनभने हामी त संस्था त एउटा ब्रिजको रूपमा छौँ, ब्रिज समुदायको पनि एउटा पुल, अनि त्यो पुलमा विभिन्न किसिमका छलफल हुन्छ, त्यो छलफल लिएर हामी नीतिगत तहमा पनि त्यो कुराहरू पुर्याउने माध्यम पनि हो नि त। सो उहाँहरूले हामीलाई भन्नुभयो भने हामीलाई थाहा हुन्छ कतिपय कुरा, कतिपय हामीले देखेको कुराहरू हुन्छ। सो त्यो किसिमको भयो भने चाहिँ आई थिङ्क ट्राइङ्गल बन्छ अनि सहज पनि हुन्छ। हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद, र एकदम खुसी लाग्छ तपाईँहरूको जस्तो मिडियाले हाम्रो विषयवस्तुलाई यसरी राख्ने एउटा मौका दिनुहुन्छ, र जुन हाम्रो यो अहिले संवाद हेरिरहनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि यहाँहरूको हेर्ने दृष्टिकोणमा केही परिवर्तन आयो भन्ने लाग्छ, र समाजमा हामी पनि तपाईँ सरह नै मानव हौँ र त्यही मानव अधिकारको खोजीमा रहेका छौँ, र यो हाम्रो यात्रामा तपाईँहरू जोडिनु भएको छ, हामीलाई यसरी सँगै लिएर हिँड्नु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् उहाँ हुनुहुन्थ्यो मितिनी नेपालकी कार्यकारी निर्देशक सरिता केसी हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु, सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।